यसै गरी हाम्रो कार्यक्रमका अर्का निर्णायक हुनुहुन्छ। हाम्रो निर्णायकज्यूहरूलाई चाहिँ मैले केही समय स्टेजमा नै रहिदिनु हार्दिक अनुरोध गर्न चाहेँ र हाम्रो अर्का निर्णायकको रूपमा हुनुहुन्छ एनएफपिएफका राष्ट्रिय निर्णायक, यसै गरी लायन्स क्लब अफ विजयपुर धरानका प्रेसिडेन्ट, यसै गरी मिस्टर धरान 2062 को विजेता कवि भगत प्रधानज्यू र उहाँ चाहिँ टिएससी धरान क्लबका उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि अतिथि साथै यस कार्यक्रमको निर्णायकको भूमिका निर्वाह गरेर हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा अर्का निर्णायक हुनुहुन्छ एनएफपिएफका राष्ट्रिय निर्णायक र यसै गरी मिस्टर धरान 2068 का विजेता दिनेश सिंहज्यू र यस कार्यक्रमको निर्णायकको रूपमा हुनुहुन्छ र आजको निर्णायकहरू उहाँहरू 3 जना हुनुहुन्छ र उहाँहरूले नै यस कार्यक्रमको निर्णय, त्यसै गरी हाम्रा अर्का निर्णायकको रूपमा हुनुहुन्छ कवि भगत प्रधानज्यू, उहाँलाई पनि मायाको क्षण ग्रहण गरेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको विजेताहरूको प्राइज रहेको छ। आज प्रथम हुनुहुनेले नगद रु 20,000 पाउनु हुनेछ भने द्वितीय हुनेले नगद 10,000 र तृतीय हुनुहुनेले नगद रु 7,000 पाउनु हुनेछ। सो सम्पूर्ण खेलाडीहरूलाई हाल बेस्ट, यहाँहरू सबैजनाले एकदम राम्रो गर्नु होला भन्न चाहन्छु र एउटा ग्रुपिङ फोटो उहाँहरूको खिचिदिनु म हाम्रो फोटोग्राफी प्रशासन सचिवलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद आजको हाम्रो यस कार्यक्रमका निर्णायकज्यूहरूलाई। र अब भने फेरि पनि कार्यक्रममा हामी एउटा प्रस्तुति राख्न गइरहेका छौँ र प्रस्तुतिको लागि स्टेजमा र अहिलेको लागि भने चाहिँ हामी अब तेस्रो गर्नुभयो, तेस्रोबाट सुरु गर्नेछौँ। र आजको किलो 70 केजी बेन्च प्रेस कम्पिटिसनमा तेस्रो हुनुभएको छ मणि तामाङ, धरान फिटनेस क्लब। मणि तामाङ अगाडि यता तल। सो कङ्ग्रेचुलेसन, उहाँ चाहिँ अन्डर 17 केजीमा तेस्रो बन्न सफल बन्नुभएको छ मणि तामाङ। सो एक्चुअली उहाँको लागि जोरदार ताली बजाइदिनु होला। उहाँ चाहिँ धरान फिटनेस क्लबबाट हुनुभयो, एकदम सफल आयो। सो यसै गरी हाम्रो दोस्रो पुरस्कार ओसियन पार्कका सञ्चालक जम्बर तामाङज्यूले स्पोन्सर गर्नुभएको छ नगद रु 10,000। सो उहाँलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विजेता पहिलो पुरस्कार नगद रु 20,000 चाहिँ वृद्धामोडका बडी क्यारेज जिमका रामबहादुर दाहालज्यूले गर्नुभएको छ। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अब भने चाहिँ हामी रिजल्टतर्फ नै जान चाहन्छौँ। र बिलो 70 केजीको दोस्रो स्थान उपाधि हुनुहुन्छ सञ्जोग बास्पो, धरान फिटनेस क्लब। कङ्ग्रेचुलेसन सञ्जोग बास्को। सो यहाँलाई पनि हार्दिक बधाई छ। उहाँले नगद रु 10,000 पाउनु भएको छ, ट्रफी मेडल सहित। सो कङ्ग्रेचुलेसन यहाँलाई, धेरै धेरै धन्यवाद। जतिजना सहभागी हुनुहुन्थ्यो सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद। तेस्रो हुनुहुन्छ मणि तामाङ, यसै गरी र पहिलो स्थान प्राप्त गर्नुहुने हाम्रो शशि झा, धरान फिटनेस क्लब।
सो कङ्ग्रेचुलेसन ससिजा, उहाँ चाहिँ अन्डर 70 केजीको विजेता हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई छ। सो उहाँको लागि अझै जोरदार ताली बजाइदिनु होला। सो उहाँ चाहिँ अन्डर 70 केजीको विजेता। अझ जोरदार ताली बजाइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। सो आज हाम्रो विजेता हुनुहुन्छ ससी झा धरान फिटनेस क्लबबाट, र धरान फिटनेस क्लबले नै आज चाहिँ पहिलो, दोस्रो, तृतीय सबै उपाधिहरू उठाउन सफल बन्नुभएको छ। सो धरान फिटनेस क्लबका सञ्चालक गोविन्द दाइ, तपाईँलाई बधाई छ। र उहाँले नगद रु 20,000 पाउनुभएको छ। बधाई छ। र ग्रुपिङ फोटो सेसनको लागि यहाँ सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु ग्रुपिङ फोटो सेसनको लागि। हाम्रो निर्णायकज्यूहरूलाई पनि यस फोटो सेसनमा सामेल भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। सुरेन्द्र दाइ, हजुर पनि कृपया यस फोटो सेसनमा सामेल भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँलाई। र कङ्ग्रेचुलेसन हाम्रो विजेताहरूलाई, धरान फिटनेस क्लबमा आबद्ध हुनुहुन्थ्यो उहाँहरू। सो यहाँहरू सबैजनालाई हार्दिक बधाई र सहभागीहरूलाई पनि हार्दिक बधाई। र अब चाहिँ हामी ओभर 70 केजी, अब चाहिँ 70 केजीभन्दा माथि समूहको रिजल्ट आउट गर्दैछौँ। सो थ्याङ्क यू सो मच एभ्रिवान, धेरै धेरै धन्यवाद यहाँहरूलाई। र हाम्रो विजेताहरूलाई कतै नगइदिनु होला र हाम्रो अतिथिहरूलाई चाहिँ यही बसिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु यस कार्यक्रमका हाम्रो निर्णायकज्यूहरूलाई। र अहिलेको लागि भने चाहिँ हामी रिजल्टहरू नै जान चाहन्छौँ। हामी तेस्रोबाट सुरु गर्छौँ र ओभर 70 केजीमा इन्द्र लिम्बू बुर्लाबारीबाट कोही प्रतिनिधि हुनुहुन्छ भने इन्द्र लिम्बूको प्रतिनिधि आइदिनु होला। उहाँले नगद रु 7,000 पाउँदै हुनुहुन्छ तेस्रो। र यसै गरी र हाम्रो अतिथिहरूलाई मैले फेरि पनि स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्न चाहेँ। हाम्रो सभाध्यक्ष, प्रमुख अतिथिज्यूहरूलाई स्टेजमा आइदिनु होला। र अब भने चाहिँ हामी ओभर 70 केजी, 70 केजीभन्दा माथि तौल समूहका जति पनि हुनुहुन्थ्यो त्यहाँहरूको रिजल्ट आउट गर्दैछौँ। सो म रिजल्ट आउट गर्नुहुनको लागि हाम्रो यस कार्यक्रमका निर्णायकलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एबोभ 70 केजीको नतिजा सुनाउन गइरहेको छु। र एबोभ 70 केजीमा थर्ड हुने हुनुहुन्छ शिशिर धामी, युनिक जिम। सो कङ्ग्रेचुलेसन शिशिर धामीजी, उहाँ युनिक जिमबाट हुनुहुन्छ र उहाँले नगद रु 7,000 पाउनु भएको। सो एकचोटि जोरदार ताली उहाँको लागि। र यसै गरी सेकेन्ड प्लेसमा आउनुभएको छ निमेश साक्य, युनिक जिम। कङ्ग्रेचुलेसन निमेश साक्यजी, उहाँले नगद रु 10,000 पाउनु भएको छ र उहाँ पनि युनिक जिमबाट हुनुहुन्छ। सो कङ्ग्रेचुलेसन उहाँलाई। निमेश साक्य
सेकेन्ड उपाधि जित्नु भएको छ युनिक जिमबाट। सो कङ्ग्रेचुलेसन यहाँलाई र उहाँले नगद रु 10,000 पाउन सफल बन्नुभएको छ। सो बधाई छ यहाँलाई। उहाँ फर्स्ट रनर अप र अन्त्यमा फर्स्ट प्लेस आउनुभएको छ नर्मन राई धरान फिटनेसबाट। कङ्ग्रेचुलेसन नगद राईज्यू, उहाँले नगद रु 20,000 आउनुभएको छ र यो नगद 20,000 स्पोन्सर गर्नुभएको छ हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि साथै समाजसेवी किरात कुञ्चुकनका पूर्व अध्यक्ष त्रिभुवन पुङमाज्यूले। सो उहाँलाई नै यो ट्रफी प्रदान गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र हार्दिक बधाई छ नर्मन राईज्यूलाई, उहाँ धरान फिटनेस क्लब धरानबाट हुनुहुन्छ। जोरदार ताली बजाइदिनु न म यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँले चाहिँ 130 उहाँले चाहिँ 113 केजी उठाउनु भएको थियो लास्टमा। सो धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्ण सहभागीहरूलाई। र अन्य विजेताहरूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सो यहाँहरू सम्पूर्णलाई हामी फोटो सेसन गर्न जान चाहन्छौँ। र यस कार्यक्रममा फोटो सेसन चल्दै हाम्रो यस कार्यक्रमका प्रमुख निर्णायकज्यूलाई मायापुञ्जीहरू प्रदान गरिदिन म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई चाहिँ अघिको र हाम्रो अन्डर 70 केजीको विजेताहरूलाई पनि कृपया यहाँनिर तपाईँहरू पनि आइदिनु होला। तपाईँहरू सबैजना आफ्नो चाहिँ ट्रफीबाट सो चाँडोभन्दा चाँडो गइदिनु हुँदै यहाँलाई अगाडि हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि गइदिनु होला। हस्, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई हार्दिक बधाईको साथ आजको यस कार्यक्रमका सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई, हाम्रो विजेताहरूलाई हार्दिक बधाई र कार्यक्रममा सहभागी खेलाडीहरूलाई हार्दिक बधाई। सो सूर्य थप्लेज्यू, ज्ञानेन्द्र कटुवालज्यू, दिनेश पाङमाज्यू, यहाँ सम्पूर्णलाई मेरोबाट नै धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको बाँकी पल शुभ रहोस्। नमस्ते, बाई।